आज म यस भिडियोमा तपाईहरुलाई मसँगै डोराउँदै नेपालको सुन्दर जिल्ला मध्ये लमजुङ जिल्लाको 1700 मिटर उचाइमा पर्ने सांस्कृतिक तथा प्राकृतिक हिसाबले धनी भएको सुन्दर गाउँ राइनास्कोट गाउँमा लिएर आएको छु। यस भिडियो हेरेर तपाईहरुलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि मन परेमा लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद। फर्स्ट अफ अल हजुरहरुलाई सबैलाई वेलकम छ बिधान ब्लगमा। सबैलाई वेलकम छ बिधान ब्लगमा। अनि आज चाहिँ हामी निक्लिसकेको छौँ। हामी अहिले चाहिँ लगभग 7 बजे होला हैन। अनि बिहान हिँडेको अँध्यारो भएर मैले स्टार्ट गरिनँ, त्यो भएर है। सबैजना हुनुहुन्छ पहाडी हाई गर्नु, सबैलाई हाई गर्नु ल। अनि पहाडीको अझ हड्डी ग्याङ छ पहाडी अनि ल हामी चाहिँ अहिले अफरोड विषयमा तपाईँलाई मैले भिडियो देखाएको थिएँ अलिअलि, हेर्नुभयो होला है। सबैलाई वेलकम टु माई च्यानल। अनि हामी चाहिँ जाने क्रममा अहिले यहाँ चाहिँ जेसिबीले बाटो बनाउँदैछ है साइडमा। अनि त्यही भएर अहिले चाहिँ रोकिरहेको छौँ एकैछिन, 10-15 मिनट रोकिनुपर्छ जस्तो अझै होइन। सबै हेर्नु होला। अनि कडा आउँछ भिडियो अब होइन। सब्स्क्राइब गरिदिनु होला बिधान भाइको च्यानलमा। अरु केही बोल्दिनुस्। बोल्दै नै अहिले चाहिँ घामको किरण देख्न पायो बल्ल है। यहाँ परेछ अलिकति अब रुनक आयो अनुहारमा, उज्यालो भएको अब होइन। साइडमा हिमालले हाँसिरहेछ। ल हामी चाहिँ अहिले ठ्याक्कै राइनास्कोटमा छौँ है। अब हामी चाहिँ अलिक माथि गएर भ्यू हेरेर आऊँ भनेर फर्किनु जानु लाग्यो होइन। यहाँको बोस होला यो है। यहाँको बोस र हाम्रो घरको बोस यो हो। यहाँको बोस यो हो नि, हाम्रो घरतिरको बोस यो हड्डियाङको बोस। यो अब यहाँ प्याराग्लाइडिङ लेखेको छ होइन। यो कस्तो यहाँ प्याराग्लाइडिङ हुने हो? हुन्छ। कहाँबाट गर्ने चाहिँ टेकअप गर्ने? यहाँबाट नि छ, उताबाट नि छ। यो कस्तो टाइममा हुन्छ यो भन्ने कुरो? अब 12-1 बजीबाट हुन्छ। आज नि छ र यसो फ्लाइङहरू? हुन्छ। आज त छैन, मान्छे छ भने हुन्छ। मान्छे छ भने हुन्छ। अनि यसको हाम्रो ल्यान्डिङ कहाँ हुन्छ नि? ल्यान्डिङ अब राम्रो वेदर भयो नि यहीँ हुन्छ टप ल्यान्डिङ, नभए तल 3 हाम्रो यहाँ प्याराग्लाइडिङ गरे कति छ हाम्रो रेट? 5000 छ। 5000 हो। यताउति डिस्काउन्ट गऱ्यो भने अलिअलि मिल्छ। 4045। ए तपाईहरुलाई प्याराग्लाइडिङ गर्नु मन छ भने आउनु होला। नम्बर यही छ हेर्नु है, यही छ। अनि कन्ट्याक्ट गरेर आउनु होला। यही ठाउँबाट हुन्छ अरे है। यो अलि टपमा भएर होला हैन, एकदम पानीको सर्टेज हुन्छ। त उहाँहरूले चाहिँ अब एकदम गाह्रो
होइन गाडी तरिकाले ल्याउनु हुन्छ अरे मोटर तानेर भयो नि तर सर्टेज चाहिँ बेसी सर्टेज छ है अनि तर ठाउँ चाहिँ अति नेक्स्ट लेभल छ है राम्रो एकदम राम्रो छ अनि यो कुमारी गुरुङको घरमा आइज हामी है अनि हामी चाहिँ अहिले हामी आइसक्नु भएछ यहाँ अनि खानालाई अर्डर दिएछौँ है सक्नुहुन्छ है सक्नुहुन्छ आइज गर्न सकेको अनि हाम्रो चाहिँ यहाँ त्यो चाहिँ किचन रुम भयो हाम्रो चाहिँ किचनमा अब खानाको व्यवस्था गर्नु भएको छ होइन अनि यता गर्नुभएको छ दिदीले दिदी मिठो बनाउनु होला है अनि होइन मिठो हुन्छ ल अनि यही छ है हाम्रो दाइ अनि ऊ हाम्रो दिदीको सेल्फी अनि हिरोइनहरूको चाहिँ यता ऊ हाम्रो दिदीहरू सबै यता दिदीहरू मेकअप गरेरमा छ है अनि हाम्रो रुमहरू चाहिँ यस्तो प्रकारको छ यहाँ चाहिँ है यो कताको यतापट्टि हरे है अनि हाम्रो रुमहरू चाहिँ ल यसरी चाहिँ हाम्रो यो चाहिँ रुम है नमस्कार है सबैजनालाई म चाहिँ आज ठ्याक्कै यो राइनास्कोट गाउँमा छु है अनि आज राइनास्कोटको गाउँमा अनि होमस्टे हेर्दै आएको छु मसँग चाहिँ आज हाम्रो दिदी हुनुहुन्छ दिदीलाई नसकेको छु दिदी अनि यता हेरेको दिन है दिदी हाम्रो यो राइनास्कोटको होमस्टे खोले कति वर्ष भयो त्यो त म अब गोठालो मान्छे मलाई त त्यति साह्रै याद हुँदैन कति वर्ष 4 वर्ष त पुरा भयो 4 वर्ष पुरा भयो है ए अनि हाम्रो यहाँ चाहिँ कति घर छ होला यताउति यो घर चाहिँ पहिला त धेरै नै थियो अहिले जम्मा 12-13 घर थियो पहिला यो घर नबनाउँदा हजुर अनि अहिले घर बनाएर 17 घर भएको छ ए अनि यो ठाउँको होमस्टे चाहिँ कतिवटा छ टोटलहरु होमस्टे भनेर छुट्टाको भन्नालाई यो पुरै घरमा नै छ है ए अनि कस्तो अब मान्छेहरु अब आउँछन् आउँदाखेरि बस्ने हिसाबले आएन भने हजुर अनि उनीहरुलाई खाना व्यवस्था कसरी गरिन्छ अब जुन घर गयो त्यही घर बनाइदिनु दिने कस्तो अब त्यही हो पालो गर्छ है अनि तपाईहरुको अब मान्छे आयो भने चाहिँ बस्ने गरी आयो भने चाहिँ होमस्टे चाहिँ पालो जान्छ त्यो त्यही छ हैन तपाईको घर चाहिँ मेरो घर यो हजुरको होमस्टे चाहिँ 5 नम्बर हो ए त्यही अनि धेरै राम्रो लाग्यो है खुसी लाग्यो यहाँ आएर अनि धेरै राम्रो घरहरु है मान्छेहरुको यहाँको लेनदेन राम्रो लाग्यो खुसी लाग्यो है अनि हामी नै आज बिहान आएको है यहाँ आएको अनि अब राइनास्कोट भन्ने धेरै नाम मैले सुने पहिलेदेखि हैन जाम कि जाम भनेर सोच भइरहेको थियो एउटा आज ठ्याक्कै टाइम मिलेर हामी आउनु पायौँ यहाँ म हाम्रो दाजुभाइ प्लस अरू त साथीहरू पनि छन् है हजुरहरु कहाँबाट आउनु हामी चाहिँ आबु खैदिनदेखि आएको है आबु खैदिनदेखि आएको अनि यहाँको राइनास्कोटको बारे हेरौँ कस्तो छ पहिलाचोटि चाहिँ म उता बुझौँ घरे गाउँ गएको थिएँ अनि त्यहाँ नि राम्रो थियो राम्रो छन् त्यहाँ पनि
अनि आज यहाँको आउनु भयो खुसी लाग्यो माथिको भ्यू झन् राम्रो रहेछ झन् त्यो भ्यू झन् खतरा रहेछ त्यहाँबाट माथि भ्यूहरू है त्यहाँ राम्रो रहेछ तपाईँहरूले के छ अब तपाईँहरूले अब राम्रोसँग व्यवस्था गरिदिनु होला सबैलाई है आउँदाखेरि राम्रो गर्नुभएको छ अहिले चाहिँ अझै राम्रो गर्नु होला अझै पाहुना आओस् भन्ने मेरो कामना छु है हामीलाई त झनै सबैजना एकचोटि त अवश्य नै आइदिनु होला भन्न चाहन्छु अहिले नजिक भन्नुहोस् न भनेर ल भनिदिनु त सबैजनालाई एकचोटि चाहिँ जसरी नि राइनास्कोट हेर्नलाई आइदिनु होला सबैजनाले है अनि दिदीहरूले हजुरहरूलाई वेलकम गर्न एकदम आतुर हुनुहुन्छ तपाईँ आउनु होला है अनि यहाँको आफ्नै लोकल बनेको खानपिन तथा अनि लोकल होमस्टे छ तपाईँहरू आएर मनोरञ्जन लिनु होला है अनि इन्जोय गर्नु होला है अनि दिदीहरूलाई अनि के पर्छ दिदीहरूलाई भन्नु होला है दिदीहरूको नाम भनिदिँदै लास्टमा मेरो नाम पशुपति गुरुङ है के खबर ठिक छ हजुर के छ हजुरको खबर मलाई किन हेरिस्यो रोनी धन्दै होलान् हजुरका तरुनी हावा चिसो चिसो हजुरलाई जाडो भाउला मेरो पछौरी लिस्यो ब्याक टु यो हुन्छ नि अब मान्छेहरू बोलाउने सबैजना भएको थियो अनि कोरोनाले गर्दा नखोलेको हिजो अस्तिबाट खुल्न थालेछ यो ठाउँ है अति राम्रो छ हाम्रो मेरो भाइ चाहिँ कलेज भाइ अहिले नै मेरो भिडियो गर्दै है अनि तपाईँले कस्तो लाग्यो के लाग्यो भन्नु होला अब तपाईँलाई ड्रोन छ नि देखाउँछु ड्रोन छ नि हालेको थिएँ हेर्नुभयो कि हेर्नु भएन मैले नरहेपछि हाल्छु नि हेर्नु निस्किनु लाग्यो है अब गाडीमा चढ्यौँ अब हामी जान्छौँ अब एकछिन फुपूहरू पुगेर अनि जान्छौँ हामी चाहिँ अनि कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला है गीत सुरु भइसक्यो रेडी भयो त्यहाँ रेकर्ड रुमालैमा छ मन्द कपुर होइन मायाको सुगन्ध बुटे रुमाल डान्स भइरह हाम्रो यहाँ चाहिँ दिएको बुटे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा